भेलामा हुँदैछ। यो प्रेस भेला गर्नुको मूल तात्पर्य चाहिँ के भन्दाखेरि जुन प्रकारको किसान विरोधी जुन चाहिँ फार्म बिल 3वटा फार्म बिल 2020 आएको थियो त्यसको विरुद्धमा त्यसलाई फिर्ता लिनुपर्छ भनेर जुन प्रकारले कृषकहरूले आन्दोलन गरिरहेको थियो, विगत 2 महिना त्यसैले आन्दोलन गर्यो र 26 जनवरीको जुन प्रकारको लाल किल्लामा एउटा हिंसक एउटा प्रदर्शन देख्न पाए कृषकहरूको, हामी अल इन्डिया तृणमूल कांग्रेस हिंसाको पक्षमा छैनौं। तर त्यो के पछि चाल पायो भन्दाखेरि त्यो पूरा केन्द्र सरकारको नै एउटा षड्यन्त्र चाल पायो, जसमा देखियो कि जुन चाहिँ हिंसा भड्काउने काम भयो लाल किल्लामा, त्यो हिंसा चाहिँ कसै एकजना व्यक्ति जो प्राइम मिनिस्टरसँग एकदमै नजिक, होम मिनिस्टरसँग नजिक, कतिवटा इन्डोर मिटिङमा प्राइम मिनिस्टर होम मिनिस्टरसँग सँगै बसेको तस्बिरहरू पनि अहिले मिडियातिर आइरहेको छ। उहाँ नै उस्काउने रहेछ भनेर त्यो प्रमाण भयो र पछिबाट एफआईआर पनि गर्यो। र एउटा कृषकको एउटा डेमोक्रेटिक कन्ट्रीमा राइट टु प्रोटेस्ट हो, राइट टु प्रोटेस्ट। तर उनीहरूले यसो प्रोटेस्ट गर्दाखेरि सरकारकै तन्त्रहरू भित्र पसेर सरकारले नै प्लान गरेर यसरी कृषकको आन्दोलनलाई नष्ट भ्रष्ट बनाउने काम गर्यो, अत्याचार गर्यो कृषकहरूलाई। त कृषि प्रधान देश हो एउटा भारत, कृषकहरूको यहाँ इज्जत हुनुपर्ने, सम्मान हुनुपर्ने ठाउँमा कृषकहरूलाई नै यसरी दबाउने काम यसरी हुँदैछ र एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा देशको एउटा इमेज यसरी धमिलाएको छ। र हिजो मात्रको कुरा हो, सिङ्गु बोर्डरमा जुन प्रकारको घटना भयो, जहाँ मार्क्स लाको केही ग्रुप अफ पिपलसँग पुलिसले मिलेर कसरी फार्मरहरूलाई अत्याचार गर्ने काम गर्यो, त्यहाँ पनि प्रमाण भयो कि कसरी गभर्नमेन्टले दबाउँदैछ। एउटा त्यो आन्दोलनकै कार्यको कृषकहरूकै समूहको बीचमा मान्छेहरू फिट गरेर प्लान्ट गरेर कसरी इन्फिल्ट्रेट गरेर आन्दोलन दबाउने काम गर्दैछ, त्यो हिजो पनि एउटा प्रमाण भयो। र एउटा कृषि प्रधान देशमा कृषकको एउटा न्यायोचित मागलाई जुन प्रकारले कृषकहरूले 3वटा फार्म बिलले कृषकहरूमाथि अत्याचार हुने, कृषि बजार यो व्यापारीको हातमा जाने, निजी व्यापारीको हातमा जाने, कहीँ कतै देश एउटा राम्रो कुशल नेतृत्वको हातमा नगएर देश बनियाको हाततिर जाँदै गरेको, कृषक जस्तो एग्रिकल्चर जस्तो सब्जेक्ट बनियाको हाततिर जाँदै गरेको यो प्रमाण भयो। र कृषकहरूले भोलिको दिनमा उनीहरूलाई यो 3वटा कानूनले अप्ठ्यारोमा पर्छ, आफ्नै गला घोट्ने काम हुन्छ भनेर जुन प्रकारको एउटा डेमोक्रेटिक प्रोटेस्ट गर्दाखेरि यो खालको जुन अत्याचार कृषकहरूमाथि भइरहेको छ, यसको अल इन्डिया तृणमूल कांग्रेसले घोर विरोध गर्दछ। अनि त्यसको साथसाथमा एउटा कृषि प्रधान देश, कृषकलाई जुन प्रकारको सम्मान हुनुपर्ने सम्मान नभएर जुन प्रकारको यातना, जुन प्रकारको अत्याचार हुँदैछ, यो भारत देशमाथिको अत्याचार हो, यो भारत मातापट्टिको अत्याचार हो। अब प्रश्न उठ्छ के बीजेपीको नेतृत्वलाई भारत माता की जय भन्नु सुहाउँछ, यो नारा लाउनु सुहाउँछ? र हामी अर्कोतिर हेरौँ भने राज्यमा 3वटै लको जुन चाहिँ एन्टी कृषक विरोधी जुन चाहिँ यो फार्म बिल छ 2020, यसको विरुद्धमा राज्यको स्टेट एसेम्ब्लीले यसलाई पूर्ण रूपमा विरोध गरेको छ। यसलाई राज्यमा इम्प्लिमेन्ट हुन नदिने तय गरेर एउटा रेजुलेसन लिइसकेको छ। आजभन्दा केही दिन अगाडिको राज्यसभाको के भयो विधानसभाको सत्रमा यसलाई। र सँगसँगमा जुन प्रकारले दिदी ममता ब्यानर्जीले 26 दिनको धरना गरेर जुन सिङ्गुरको जुन चाहिँ कृषकहरूमाथि अत्याचार थियो, जमिनहरू लुट्ने काम गरेको थियो, त्यो कृषकहरूको पक्षमा 26 दिन भोक हडताल उहाँले गर्नुभएको थियो। र दिदी ममता ब्यानर्जी अथवा हाम्रो राज्यमा जुन तृणमूल कांग्रेसको सत्ता छ, तृणमूल कांग्रेसको टोटली हामी कृषकहरूको पक्षमा छौं।
अब कतिवटा योजनाहरू हेरौँ कृषकहरूको लागि। योजना हेर्नु हो भने कसरी कृषकको पक्षमा काम गरेको छ भने लगातार गभर्मेन्ट अफ इन्डियाबाट कृषि कर्म अवार्ड राज्यले पायो लगातार। त्यसरी नै अब त्यो क्रप इन्सुरेन्स हुन्छ, अरू राज्यहरूमा क्रप इन्सुरेन्सको प्रिमियम फार्मर्सहरूले तिर्नुपर्छ भने बंगाल मात्रै यस्तो राज्य हो जसले फार्मरहरूले त्यो प्रिमियम तिर्न पर्दैन। अनि अर्को अहिलेसम्म फार्मर्सहरूको जुन प्रकारको इन्कम छ 2011 मा जुन चाहिँ इन्कम छ, अहिले 2020 मा जुन चाहिँ इन्कम छ, अहिले यो 3 गुणा भएर गएको छ। त्यसको साथसाथै राज्यमा अहिले नेशनल क्राइम रिपोर्ट ब्युरो अनुसार कृषकहरूले जुन प्रकारले अरू राज्यहरूमा आत्महत्या गर्छ, यहाँ हत्या गर्नेको संख्या चाहिँ 0 छ नेशनल क्राइम कन्ट्रोल ब्युरोको। अनि त्यसको साथसाथमै जति पनि एकै कारणले त्यस्तो खालको काण्ड हुन्छ भने पनि प्रत्येक फ्यामिलीले 2 लाख रुपियाँको कम्पेन्सेसन दिन्छ, तर त्यो प्रावधान अन्य राज्यहरूमा छैन। यता राज्यको कृषक बन्धु योजना छ जसले सबै फार्मरहरूलाई कभर गर्छ अनि प्रत्येक फार्मरलाई पर एकर 5 लाखको एसिस्टेन्स 5000 को एसिस्टेन्स दिन्छ इयरली भने। यता प्राइम मिनिस्टरको किसान योजना पनि छ, त्यो खाली मार्जिनल फार्मर र स्मल फार्मरलाई मात्रै दिन्छ, सबै फार्मरलाई दिँदैन। त्यसको पर एकर जुन चाहिँ एसिस्टेन्स पाउँछ फाइनेन्शियल एसिस्टेन्स त्यो केवल 1214 रुपियाँ पर एकर मात्रै छ। र यसरी राज्य सरकारले दिदी ममता ब्यानर्जीको नेतृत्वमा रहेको राज्य सरकारले किसानहरूको निम्ति यो प्रकारले काम गर्दै आएको छ। र जुन प्रकारले उहाँ 26 दिनसम्म हंगर स्ट्राइक बसेर सिङ्गुरको आन्दोलन 26 दिनसम्म स्ट्राइक गरेर किसानहरूलाई प्रोटेक्सन गरेको थियो, उनीहरूको जमिन जुन प्रकारले हातबाट खोसेर जाँदै थियो, त्यसको पश्चात पनि सत्तामा आइसके पनि सम्पूर्ण राज्यभरिको कृषकहरूलाई उहाँले यो खालको सहायता पुर्याइरहेको छ। र यसले गर्दाखेरि आज हामी अघि पनि मैले भने अब बीजेपीलाई एउटा ठूलो प्रश्न छ कि उसले भारत माता की जय भन्नु नारा लाउनुभन्दा अगाडि सोच्नुपर्छ किसानहरूको माथिको अत्याचार। किनभने कृषि प्रधान देश हो, कृषकले पाउनुपर्ने सम्मान, कृषकले पाउनुपर्ने न्याय नपाएर कृषकमाथि अत्याचार हुँदैछ। उसले त्यही कृषकहरूको ले बनिएको यो भारत माता की जय भन्नु प्रश्न माता की जय भन्ने नारा लाउनुभन्दा अगाडि 10 पल्ट सोच्नुपर्ने कुरा छ। अच्छा, यो व्यक्ति जुन छ सरकारी तन्त्रको कुरा हो हैन, जडित व्यक्तिले त्यो खण्ड घटाउनमा साथ दिएको प्रमाणित भइसकेको छ है। त्यसलाई तपाईहरुले खण्डन चाहिँ गर्नु भएको छ, त्यो व्यक्तिले के गरोस् भन्नु चाहनुहुन्छ? अनि एफआईआरहरु पनि भएको छ नि उसलाई झट्टभन्दा झट्ट उसलाई त उहाँ दीप सिद्धु उहाँको नाम, उहाँलाई मात्रै होइन नि उहाँसँग सम्बन्धित एन्टायर टिमलाई नै अब समातेर एक्सन लिनुपर्छ अनि देशको अगाडि उभाउनुपर्छ कि तर अब हामी यसमा पुरा प्रेसर गर्दैछौँ किनभने यो लुकाउनु चाहन्छ बिजेपी सरकार, दिल्ली पुलिसले यसलाई त लुकाउनु चाहन्छ। यो चाहिँ किसानहरूको आन्दोलन, किसानहरू भाइलेन्सको पक्षमा थिए कि थिएन, किसानहरू त शान्तिपूर्वक आन्दोलन गर्दै थियो, तर उसकै आफ्नो एउटा मेसिनरी भित्र पसेर त्यो खालको उस्काउने काम गरेको छ र आन्दोलनलाई बिथोल्ने काम गरेको छ, आन्दोलनलाई डिफेम गर्ने काम गरेको छ। त्यसको विरुद्धमा यहाँ पहाडमा हिलतिलले के गर्छ? यो हामीलाई जस्तो प्रकारको माथि राज्यबाट निर्देश आउँछ त्यही अनुसार हामी आफ्नो कार्यक्रम बढाउँछौँ। हामी सधैँ अल इन्डिया तृणमूल कांग्रेस एकदमै हामी कृषकको पक्षमा हामी उभिएका छौँ। अच्छा सर, जुन कृषक आन्दोलन भइरहेछ अहिले है, त्यो कतिले भनिरहेछ कि त्यो प्रायोजित आन्दोलन हो, त्यसमा धेरैवटा संस्था अथवा धेरैवटा यस्तो शक्तिहरू पनि त्यसमा सक्रिय छन् जसले बिजेपीलाई सत्ताबाट गिराउने प्रयास गरिरहेछ भन्ने प्रायोजित ढङ्गमा त्यो आन्दोलन अघि बढिरहेछ भन्ने कुरा आइरहेछ। त्यो यस्तो हो कि अघि मैले भने देश तानाशाही एउटा क्यारेक्टर राखेर देशलाई बनियाको हाततिर लाँदैछ। यो 3वटा फार्म बिल ल्याउनुभन्दा अगाडि सम्पूर्ण कृषक संगठनहरूसँग बसेर यस्तो हतार के थियो, आज नै ल्याउनुपर्छ, बिचमा ल्याउनुपर्छ भन्ने के थियो? त कमसेकम पनि यो जति पनि कृषक संगठनहरू छ देशमा उहाँहरूसँग बसिकन सल्लाह गरेर
उहाँहरूको परामर्शमा यो कृषक बिल फार्म बिल ल्याएको भए सायद यस्तो झमेला हुने थिएन। त्यहाँ त तानाशाही छ नि त, तानाशाही अप्नाएर देशलाई बन्याको हाततिर लाँदै गरेको कृषकहरूले प्रमाण पाए। यो सिम्पल एक्जाम्पल दिउँ तपाईँहरूलाई, आजभन्दा 1.5 वर्ष अगाडि जुन प्रकारले जियो पायौँ, हामीले जियोको फ्री सिम पायौँ, 1 वर्ष चलायौँ। 1 वर्ष चलाएपछि जियोको चार्ज लाग्न थाल्यो। तर जियो आउनुभन्दा अगाडि जति पनि सर्भिस प्रोभाइडरहरू छ, एयरटेल, भोडाफोन, बिएसएनएल, हामीले रिचार्ज नगरे तापनि इन्कमिङ चाहिँ आइबस्थ्यो हामीसँग, इन्कमिङ चाहिँ आइबस्थ्यो। जस्तो जियो आयो, जियोले हामीलाई एउटा एडिक्ट बनायो कि 1 वर्षसम्म फ्री सिम जस्तो गर्दा पनि हुने। तर 1 वर्षपछि चार्ज लाग्न थालेपछि इन्कमिङ कल पनि के भयो, अब चार्ज गरेपछि इन्कमिङ कल पनि बन्द हुन्छ। त्यसले गर्दाखेरि सबै कम्पनीले आज के गर्नु थाल्यो, सबैले इन्कमिङ कल जस्तो रिचार्ज तुरिन्छ, पिरियड तुरिन्छ, इन्कमिङ कल पनि बन्द हुन्छ। र यसरी भोलि जसरी देशलाई झुकायो जियोले, त्यसरी नै भोलिको दिनमा कृषकहरूलाई पनि झुकाउन सक्छ भन्ने त्यो डर छ नि। यसको त राइट टु प्रोटेस्ट छ, उनीहरूले त विरोध गर्नु पर्यो नि त। मैले भन्नु खोजेको चाहिँ, मैले सोध्न खोजेको चाहिँ कि कसैले यस्तो शक्ति छ कि कृषकहरूलाई उत्थान गरेर देशमा अशान्ति फैलाउने कतिपय शक्तिहरू पनि त्यहाँ इङ्गेज छ भन्ने कुराहरू पनि छ। अब त्यस्तो त हामी देख्दैनौँ न, किनभने जुन प्रकारले कृषकहरूले विरोध गर्दैछ, जुन मुद्दा लिएर विरोध गर्दैछ, त्यहाँ त उनीहरू सही छ, त्यो त सही छ। उनीहरू जुन मुद्दा छ, जुन चाहिँ एमएसपी अब हट्दैछ, मिनिमम सपोर्ट प्राइस भन्छ, त्यो हट्दैछ, त्यो त सठिक छ। उनीहरूले त्यही देख्यो नि त, एग्रिकल्चर अनि एग्रिकल्चर मार्केटिङ बनियाको हाततिर जाँदैछ। अन्त त्यसले गर्दाखेरि हामी भन्न सक्छौँ गभर्मेन्ट फर द पिपल, बाई द पिपल, अफ द पिपल हुन्छ एज पर कन्स्टिट्युसन, त्यस्तो पनि हुनुपर्छ। तर यहाँ बीजेपी सरकार चाहिँ अहिले के प्रमाण हुँदैछ भने फर द गभर्मेन्ट, बाई द गभर्मेन्ट, बाई द कर्पोरेट, बाई कर्पोरेट, फर द कर्पोरेट, अफ द कर्पोरेट। कृषक आन्दोलनलाई सहयोग गर्नको लागि राज्य सरकारबाट भनौँ या त अल इन्डिया तृणमूल कङ्ग्रेसको माथिल्लो तहबाट पहाडमा र्याली अथवा कुनै पनि यस्तो हडतालहरू गर्ने अहिले पहिला सुरु यो कानून हो, यसलाई कसरी रोक्ने राज्यमा, यो आन्दोलनले रोकिने कुरा होइन। र राज्यको एउटा विधानसभा छ, विधानसभाले एउटा रेजुलेसन लियो, यसलाई लागू हुनु नदिने। फर्स्ट स्टेप कानूनी तौरमा यसलाई लागू हुनु नदिने, केही दिन अगाडिको यो सत्रमा यसलाई रेजुलेसन लिएको छ। त्यहाँदेखि उता अब पार्टीले कसरी निर्देशन गर्छ त्यसमा त्यही प्रकारले हामी अघि बढ्छौँ। हालसम्म भनेपछि अल इन्डिया तृणमूल कङ्ग्रेसको नैतिक सपोर्ट मात्र छ आन्दोलनप्रति। अहिले ओभरअल राज्यमै हेरौँ भने नैतिक सपोर्ट छ। पहिला सुरु चाहिँ राज्यमा आफ्नो हाउस छ नि त, कानुनी रूपमा यसलाई त रोक्नु पर्यो नि। यता हामी आन्दोलन चाहिँ किसिम तर्काउने, तर राज्यले चाहिँ विधानसभाले चाहिँ कुनै प्रकारको रेजुलेसन नलिने भन्ने कुरा मिलेन। र विधानसभाले पहिला रेजुलेसन लिएको छ यसलाई राज्यमा इम्प्लिमेन्ट हुन नदिने, यो 3वटा फार्म ललाई। किनभने एग्रिकल्चर चाहिँ स्टेट सब्जेक्ट हो टोटली। यसमा अझै अब तपाईँहरूको यो स्टेटको र राष्ट्रियको परिप्रेक्ष्यमा भयो र स्थानीय परिप्रेक्ष्यमा पनि हामी आउँ त केही महिना अगाडि, 1-1.5 महिना अगाडि हामीले हिमालय दर्पणको ठूलो अघिल्लो फ्रन्ट पेजमा देखेको थियौँ राजु विष्टज्यूको एउटा स्टेटमेन्ट कि 2021 को चुनावभन्दा अगाडि पहाडले केही न केही पाएरै जान्छ, पाउँछै पाउँछ र हामी आशावादी हुनुपर्छ भन्ने कुरा हामीले देखेको थियौँ। त 29 तारिक हिजोदेखि पार्लियामेन्ट सेसन सुरु भयो। के बिल आउँछ यो बजेट सेसनमा त्यो सबै त्यहाँ देखियो, तर पहाडलाई सुहाउने अनि पहाडले पाउने कुरो त्यहाँ केही पनि देखिएन। र यस अब ठूलो प्रश्न छ बीजेपीलाई, बीजेपी मात्र नभएर बीजेपीसँग जति पनि सम्बन्धित क्षेत्रीय पार्टीहरू छन् उहाँहरूलाई पनि ठूलो एउटा प्रश्न छ। उहाँहरूले पनि राखेको थियो 21 को चुनाव अगाडि केही न केही हुन्छ भनेर, तर 21 को अगाडि चुनाव अगाडि केही हुनेवाला छैन भनेर यो पार्लियामेन्ट सेसनको जुन चाहिँ एजेन्डाहरू निस्कियो, कुन बिल आउँछ त्यो बिलहरू निस्कियो, त्यसमा कहीँ दार्जिलिङको कहीँ उल्लेख छैन। दार्जिलिङको वेलफेयर सम्बन्धी केही त्यहाँ न 11 जनजातिको कुरा छ, न पीपीएस को कुरा छ, न केही पनि कुरा
देखिएन। एउटा कुरो विशेष गरी सोच्नुपर्ने के छ भने बीजेपीले क्षेत्रीयवादलाई चाहिँ नष्ट गर्ने पक्षमा छ। बीजेपीले विस्तारवादी राजनीति सम्पूर्ण देशमै र पूर्ण राज्यमै गर्दैछ भने पहाडमा पनि क्षेत्रीयवादलाई चाहिँ अन्त गर्ने पक्षमा, विस्तारवादी नीति अपनाएर क्षेत्रवादलाई नष्ट गर्ने पक्षमा छ। त्यो सबै क्षेत्रीय दलहरूले चाहिँ बुझ्नुपर्ने, जो पनि बीजेपीसँग संलग्न छ उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो भित्रबाट यो कुरा त्यसलाई चाहिँ बुझिदिने हामी विशेष अनुरोध गर्दछौँ।